ल पहिला अनबक्सिङ यो चाहिँ एउटा प्रोजेक्टर हो T10 दराजबाट अर्डर गरेको हामीले यसको प्राइस चाहिँ 17,900 परेको छ यो मगाउँदा चाहिँ हामीले 4 दिन लगभग 1 हप्ता जस्तो लाग्यो मगाएको 1 हप्तापछि बल्ल हाम्रो हातमा परेको छ अनबक्सिङ गर्दैछौँ खाँदैन यो हटाइयो भित्र पनि प्याक होला सायद प्याकिङ दराजको बाट अर्डर गरेँ नि दराजको कभर प्याक चाहिँ छैन डाइरेक्ट हामीले कार्टुनमा पाएको छौँ भित्र हेर्दा भित्र चाहिँ राम्रैसँग प्याकिङ गरेको छ भित्र नि अर्को एउटा प्याक रहेछ प्लास्टिक नघुमाऊ यो टेप निकाल हल्का हात काट्लाई भयो त्यसरी होइन पहिला यो खोज न मेरो चाहिँ हात काट्ला यो त पनि प्याकिङ त राम्रै छ बबल्स प्लास्टिकमा डबल लेयर रहेछ यसलाई साइड लैजाउँ कता प्याक गरेर चाहिँ त हेरेन पहिला यहाँ छ त प्याक भर्खर ए हात काट्ला के प्रोजेक्टर हाई रेजुलेसन घुमाउ त घुमाउ बक्स घुमाउ यता एलइडी प्रोजेक्टर TFT LCD 1000 WTP एलइडी यसको LCD लाइफ छ 20,000 सपोर्टेड कन्ट्रोल 45 इन्चीदेखि 200 इन्चीसम्म दिन्छ 4 र 6:9 रेसियो यो चाहिँ भोल्टेज 60 वाट हो ब्ल्याक कलरमा आएको रहेछ हल्का पहिला ठिक छ गाइड रहेछ गाइड पछि हेरौँ न होइन यसलाई अनबक्सिङ गरौँ युजर म्यानुअल रिमोट ठिकै छ ब्याट्री छैन HDMI वायर जस्तो केबल यो पावर केबल and this is projector this is the black one is लेन्स कभर छ लाइट वेट छ खासै छैन 1.5 किलो 2 किलो होला वेट यहाँ पनि यसको
वरि लेखेको रहेछ। फोकस मिलाउने यता छ, फोकस मिलाउने एउटा पोर्टहरु छ, HDMI पनि, USB 2 अनि यो चाहिँ पावर इन्डिकेटर, पावर पोइन्ट, फोन स्ट्यान्ड। यसमा ट्राइपड पनि लाउनु मिल्दो रहेछ। यो चाहिँ हाइटको लागि, हाइट मेन्टेन गर्नको लागि दिएको छ। यसमा त्यही यसको देखाएको छ, 1 इन्चको पोर्ट छ। छैन। Okay. Thank you for watching.